नमस्ते सभी लगानीकर्ता मेरे यूट्यूब चैनल हेर बसि भैया सभी लगानीकर्ता आज भी मैं बिल्कुल नया भिडियो लु फास्ट भिडियो जस्तों मैं लियाँ आज तो भाग टोटली डिफ्रेंट भिडियो लु तब पक्की आज को यह भिडियो एकदम रामस हेदिने अंत्यसम हेदिने भाग आज मैं बजार में नन लाइफ इंसुरेन्स सेक्टर को एनालाइसिस गई र बजार का मार्केट का लीडिंग तीनवटा कंपनी जो मार्केट को अलग ब्लूचिप कंपनी भी तिनी भाई डिविडेंड को हिसाब से होस् अथवा नेट प्रॉफिट को हिसाब से होस् अथवा अन्य इंडिकेटर पर जैसे ये कंपनी टप थ्री कंपनी में रैंकिंग में रहते आई पास्ट को डाटा हेने पास्ट इयर को फाइनेंसियल रिपोर्ट हेर्दापनि ये कंपनी जैसे आपको एउटा राम्रो ग्रोथ र परफर्मेन्स दिए आइरहेका कम्पनीहरुमा यी तीनवटा कम्पनीहरु पर्दछन् र ती कम्पनीहरुमा सिकर इन्स्योरेन्स कम्पनी लिमिटेड सगरमाथा इन्स्योरेन्स कम्पनी लिमिटेड र नेको इन्स्योरेन्स लिमिटेड भनेर चाहिँ तीनवटा कम्पनीलाई चाहिँ मैले आज मेनली फोकस भएर चाहिँ एनालाइसिस गर्न गइरहेको छु र आज तपाईहरुलाई यो भिडियो एकदमै इन्ट्रेस्टिङ पनि लाग्न सक्छ र मैले यो कम्पनीको रिपोर्ट कसरी एनालाइसिस गर्न गइरहेको छु भन्दा चाहिँ बेस्ड अन द फोर्थ क्वार्टर रिपोर्ट 76-77 दिए मैं ये तीनवे कंपनी को मैं एनालाइसिस करना गई नेको इंसुरेन्स ये नेको इंसुरेन्स को लोगो भैया शर्माथा इंसुरेन्स ये शर्माथा इंसुरेन्स को लोगो शिखर इंसुरेन्स कंपनी लिमिटेड यह शिखर इंसुरेन्स को लोगो भो अब मैं मेजर इंडिकेटर्स कंपेरिटिव एनालाइसिस नन लाइफ इंसुरेन्स कंपनी भित्र ये तीनवे कंपनी पर्दन बेस्ड अन Q4 क्वार्टर तब को 76-77 लिएर मैं ये रिपोर्ट बनाने गई अमाउंट मैं RS करोड़ में डिनोनेट करूँ ये तब अमाउंट को फिगर ये सब करोड़ में डिनोनेट कर बुझदिहला मैं पार्टिकुलर्स में कुछ भी कंपनी में लगानी करता मेजर इंडिकेटर इन्हीं मानस ये बाहे नेक्स्ट अर्को रिपोर्ट में मैं फाइनेंसियल रेशियो एनालाइसिस नेक्स्ट अर्को स्लाइड में देखाने मेजर हेन पर्ने तब कुछ नन लाइफ इंसुरेन्स सेक्टर में ये इंसुरेन्स को पार्टिकुलर्स इन फैक्टर्स तब मेनली फोकसेस भर हेन पर्ने पेड अफ कैपिटल ये कंपनी को चुक्ता पुजी कति रहे भाग शर्माथा इंसुरेन्स को तब को 1,12,00,000 रहे त्यसैगरी तब को सिकर इंसुरेन्स को हेने वाले 1,05,73,00,000 चाहिँ तपाईको पेड अफ क्यापिटल रहेको छ त्यसैगरी नेको इन्सुरेन्स को हेर्ने भने 1,00,00,000 तपाईको 31,70,00,000 को त्यहाँ चाहिँ चुक्ता बोझ चाहिँ रहेको देखिन्छ त्यसैगरी यो फोर्थ क्वार्टर को रिपोर्ट बाट हेर्ने भने झगडा कसको चाहिँ कसको स्ट्रङ रहेको छ भनेर चाहिँ सेकेन्ड पॉइंट्स हेर्नु होला जस्तो शर्मा चाहिँ इन्सुरेन्स को हेर्नुहुन्छ भने चाहिँ 51.82 भनेको 51,82,00,000 चाहिँ उले झगडा कसमा चाहिँ आफ्नो संचित नाता को चाहिँ छुटाएर राखेको देखिन्छ त्यसैगरी शर्माथा शिखर इन्सुरेन्स को हेर्ने भने चाहिँ 83,00,000 तपाईको 63,00,000 त्यसैगरी नेको इन्सुरेन्स को हेर्ने भने चाहिँ 52,44,00,000 चाहिँ छुटाउनु भएको छ मैले लास्टमा तपाईहरुलाई कुन बेटर र कुन बेस्ट छ भनेर चाहिँ म र्याङ्किङ 1-3 गर्नेछु अन्त्यमा मैले यो स्लाइड सकेपछि त्यसैगरी इन्सुरेन्स फन्ड हेर्ने हो भने चाहिँ यो कम्पनीको तपाईको 63,00,000 चाहिँ 1/4 छुट्याएर राखेको रहेछ यसले जीवन बिमा कोषमा चाहिँ तपाईँको त्यसैगरी 1,00,000 तपाईँको 5,73,00,000 चाहिँ सिकर इन्सुरेन्सले छुट्याएको रहेछ त्यसैगरी तपाईँको नेको इन्सुरेन्सले चाहिँ 83,17,00,000 चाहिँ उसले छुट्याएको रहेछ त्यसैगरी यो कम्पनीले टोटल इन्भेस्टमेन्ट चाहिँ कति गरेको रहेछ त आजसम्म टोटल इन्भेस्टमेन्टभित्र चाहिँ विभिन्न कम्पनीहरूले आफ्नो इन्भेस्टमेन्ट छुट्याएको हुन्छ त्यसैले टोटल इन्भेस्टमेन्टमा हेर्ने भने चाहिँ 3,00,000 तपाईँको 0.08,41,00,000 310 3,10,78,00,000 314.81 314.81,00,000 अब टोटल प्रिमियम भनेको एक वर्षभित्र चाहिँ त्यो कम्पनीले चाहिँ कति प्रिमियम चाहिँ कलेक्सन गर्न सफल रहेको छ विभिन्न प्रोडक्टहरूले बजारमा सेल गरेको छ नन लाइफ इन्सुरेन्सले म्याक्सिमम मोटर इन्सुरेन्सबाटै प्रिमियम कलेक्सन गरेको देखिन्छ र त्यसैगरी सगरमाथा इन्सुरेन्सले पनि एक वर्षभित्र चाहिँ टोटल प्रिमियम चाहिँ कति कलेक्सन गर्न सफल भएको देखिन्छ तपाईँको 2,00,000 तपाईँको 19,00,000 तपाईँको 48,00,000 चाहिँ तपाईँको टोटल प्रिमियम चाहिँ कलेक्सन गर्न सफल भएको छ एक वर्षको अन्तरालमा त्यसैगरी तपाईँको
सिगर इन्सुरेन्स को हेर्ने भने चाहिँ तपाईको 3,52,17,00,000 सो टोटल प्रिमियम कलेक्शन गर्न सफल भएको छ 1 year मा। त्यसैगरी तपाईको नेको इन्सुरेन्स को हेर्ने भने 2,00,000 तपाईको 7,36,00,000 चाहिँ 1 वर्षमा यो कलेक्शन गर्न सफल भएको छ। नेट प्रिमियम हेर्ने भने कुल बीमा शुल्क आज चाहिँ 1 वर्षमा चाहिँ कति आछ नि टोटल प्रिमियमबाट नेट प्रिमियम चाहिँ कति कलेक्शन गर्न सफल भएको छ कुल बीमा त्यो कम्पनीले 1 वर्षमा हेर्ने भने 98,00,000 तपाईको 41,00,000 गत वर्ष भन्दा यो कम्पनीको चाहिँ खुद बीमा शुल्क आर्जनमा चाहिँ केही घटेको देखिन्छ। तपाईले पास्ट इयरको क्वार्टरलाई पनि हेर्न सक्नुहुनेछ के घट्न भएको छ। त्यसैगरी सिगर इन्सुरेन्सको पनि तपाईको 1,18,55,00,000 पास्ट इयर भन्दा पनि यो कम्पनीको पनि खुद बीमा शुल्क आर्जनमा चाहिँ केही प्रतिशत चाहिँ घट्न भएको देखिन्छ। त्यसैगरी नेको इन्सुरेन्सको 1,27,00,000 तपाईको 0.2 लाख चाहिँ उसले 1 वर्षमा चाहिँ नेट प्रिमियम चाहिँ कलेक्सन गर्न सफल भएको छ। तिनवटै कम्पनीको हेर्दाखेरि चाहिँ पास्ट इयरमा चाहिँ भन्दा चाहिँ दिस इयरमा चाहिँ खुद बिमा शुल्क आर्जनमा चाहिँ घट्न गएको देखिन्छ। शर्माताको के सिगर इन्सुरेन्सको चाहिँ खुद बिमा शुल्क पनि घट्न गएको देखिन्छ। त्यसरी नेट क्लेम चाहिँ तपाईँको हेर्ने भने यो कम्पनीको 50,76,00,000 छ। त्यसै गरी 87,47,00,000 छ र 50,87,00,000 छ। नेट क्लेम भनेको कुनै पनि कम्पनीमा कम्पनीले पोलिसी सेल गरेपछि चाहिँ त्यो कम्पनीमा पक्कै पनि दाबी आउनेछ र त्यो दाबी आएपछि चाहिँ 1 वर्षको अन्तरालमा यो सिगर इन्सुरेन्सले चाहिँ सगरमाथ इन्सुरेन्सले चाहिँ तपाईँको 50,76,00,000 चाहिँ जुन पोलिसी सेल गरे बापत दाबी आएको चाहिँ त्यति पैसा चाहिँ उसले भुक्तानी गरेको देखिन्छ। त्यसै गरी सिगर इन्सुरेन्सले पनि 87,47,00,000 चाहिँ भुक्तानी गरेको देखिन्छ। त्यसै गरी तपाईँको निको इन्सुरेन्सले पनि 1 वर्षको टाइम पिरियडमा चाहिँ उसले 50,87,00,000 चाहिँ भुक्तानी गरेको छ। सकेसम्म कुनै पनि कम्पनीमा क्लेम आएपछि चाहिँ त्यो कम्पनीले जति सक्दो चाहिँ छिटो क्लेम दिनुपर्ने हुन्छ। यदि टाइममा क्लेम दिएन भने चाहिँ त्यो कम्पनीप्रति एउटा ट्रस्टीको वातावरण पनि बन्दैन। त्यही भएर चाहिँ क्लेम चाहिँ जति सक्दो कुनै पनि कम्पनीमा कुनै प्रोडक्ट सेल गरे बाद त त्यही प्रोडक्टको कुनै एक्सिडेन्टल हुनसक्छ, कुनै फायर इन्सुरेन्स हुनसक्छ, कुनै अन्य जुन प्रोडक्ट सेल गरेको छ त्यो सेल गरेको बाट यदि दाबी आयो भने त छिटो चाहिँ क्लेम दिनुपर्ने हुन्छ। यदि त्यो क्लेम टाइममा दियो भने चाहिँ कम्पनीप्रति एउटा ट्रस्टको वातावरण पनि जुन बढेर जानेछ। टोटल आउटस्ट्यान्डिङ क्लेम तपाईँको 1 वर्षको अन्तरालमा टोटल आउटस्ट्यान्डिङ क्लेम चाहिँ सगरमाथा इन्सुरेन्सले दाबी भुक्तानी तिर्न बाँकी रहेको चाहिँ तपाईँको 87,00,000 तपाईँको 67,00,000 रहेको छ। त्यसै गरी सिगर इन्सुरेन्सको दाबी भुक्तानी चाहिँ तपाईँको तिर्न बाँकी चाहिँ 80,48,00,000 रहेको छ, 48,00,000 छ। त्यसै गरी नेको इन्सुरेन्सको हेर्ने तपाईँको 60,00,000 तपाईँको 67,00,000 चाहिँ रहेको देखिन्छ। त्यसै गरी नेट प्रफिट चाहिँ कुल जुन नेट प्रफिट हेर्ने भने यो कम्पनीको 35,00,000 तपाईँको 82,00,000 रहेको छ। त्यसै गरी तपाईँको सिगर इन्सुरेन्सको हेर्ने भने 45,00,002,00,000 कमाउन सफल भएको छ र त्यसै गरी तपाईँको नेको इन्सुरेन्सको हेर्ने भने चाहिँ 44,85,00,000 कमाउन सक्नुभएको छ। तिनवटै कम्पनीको नेट प्रफिट रेसियो एनालाइसिस गर्दाखेरि चाहिँ पास्ट इयरभन्दा चाहिँ दिस इयर चाहिँ नेट प्रफिट चाहिँ तिनवटै कम्पनीले चाहिँ केही प्रतिशतमा चाहिँ बढाउन भएको देखिन्छ। म्यानेजमेन्ट एक्सपेन्सेस तपाईँको शर्माता इन्सुरेन्सको हेर्ने भने चाहिँ तपाईँको 49.35 छ। त्यसै गरी सिगर इन्सुरेन्सको हेर्ने भने 52.42 छ। त्यसै गरी तपाईँको नेको इन्सुरेन्सको हेर्ने भने चाहिँ तपाईँको 43.21 चाहिँ रहेको छ। म्यानेजमेन्ट एक्सपेन्सेसभित्र त्यो कम्पनीमा गरिने विभिन्न खर्चहरू चाहे एडमिनिस्ट्रेट एक्सपेन्सेस होस् चाहे अन्य एक्सपेन्सेस कस स्टाफ एक्सपेन्सेसदेखि लिएर टोटल म्यानेज सिओको तलबदेखि लिएर अन्य खर्चहरू चाहिँ 1 वर्षमा चाहिँ यति रहन सफल भएको छ तिनवटा कम्पनीहरूको। त्यसै गरी नम्बर अफ पोलिसी हेर्ने भने यो कम्पनीले 1 वर्षभित्रमा तपाईँको 1,00,000 तपाईँको 44,281 चाहिँ पोलिसी चाहिँ सेल गरेको देखिन्छ। त्यसै गरी सिगर इन्सुरेन्सको हेर्ने भने 2,59,554 पोलिसी सेल गरेको देखिन्छ 1 वर्षको अन्तरालमा। त्यसै गरी नेको इन्सुरेन्सको हेर्ने भने चाहिँ तपाईँको 2,44,874 सेलेक्सन गर्न सक्छ। जति धेरै नम्बर अफ पोलिसी सेल गर्न सक्यो त्यति धेरै तपाईँको प्रिमियम कलेक्सन हुने र त्यसले गर्दाखेरि अन्य कुराहरू जस्तो फाइनेन्सियल करियरहरू नेटवर्क पनि पढ्ने त्यसै गरी तपाईँको नेट प्रिमियम पनि कलेक्सन बढ्यो हुनाले
नम्बर अफ पोलिसी चाहिँ जति सक्दो बजारमा चाहिँ सेयर गर्न सक्यो भने चाहिँ एकदम राम्रो मानिन्छ। र तिनवटैको नम्बर अफ पोलिसी पास्ट इयरसँग कम्पेयर गर्ने भने फर्कसँग कम्पेयर गर्ने चाहिँ तिनवटै कम्पनीको चाहिँ नम्बर अफ पोलिसी चाहिँ अहिले डिक्लाइन हुन गएको अवस्था देखिन्छ। अब मैले यो भनेपछि पेयर अफ क्यापिटलको आधारमा चाहिँ हेर्ने हो भने चाहिँ नेको इन्सुरेन्स कम्पनी चाहिँ स्ट्रङ देखिन्छ, उसको 1.31 करोड देखिन्छ। रिजर्भ अफ सर्प्लसको बिचमा हेर्ने हो भने चाहिँ शिखर इन्सुरेन्स स्ट्रङ देखिन्छ, 83.63 करोड उसले चाहिँ रिजर्भमा राखेको छ। 1.05 अफ क्यापिटल छ रिजर्भ त्यसबाट हेर्ने हो भने चाहिँ शिखर इन्सुरेन्सलाई चाहिँ बेस्ट मानिन्छ। इन्सुरेन्स फन्डबाट हेर्ने हो भने चाहिँ शिखर इन्सुरेन्सलाई नै बेस्ट मानिन्छ, 105.73 चाहिँ उसले जीवन बिमाको छुट्याएर राखेको छ, इन्सुरेन्स फन्ड चाहिँ कोष छुट्याएर राखेको छ जुन। त्यसरी टोटल इन्भेस्टमेन्टबाट हेर्ने हो भने चाहिँ नेको इन्सुरेन्सलाई मान्न सकिन्छ, उसले इन्भेस्टमेन्ट चाहिँ उसको अन्डरमा चाहिँ फिक्स एसेट होला अन्य एसेटहरू लगाएको छ, उसको टोटल इन्भेस्टमेन्ट चाहिँ अन्य एसेटहरूमा चाहिँ 3.14 करोड रहेको देखिन्छ, नेकोलाई बेस्ट मानिन्छ। टोटल प्रिमियम परिसरमा हेर्ने हो भने चाहिँ शिखर इन्सुरेन्स बेस्ट मानिन्छ, उसले 3.52 करोड 17 लाख चाहिँ उसले 1 वर्षभित्रमा चाहिँ प्रिमियम चाहिँ टोटल प्रिमियम चाहिँ आर्जन गर्न सफल भएको थियो। र नेट प्रिमियमबाट हेर्ने हो भने चाहिँ नेको इन्सुरेन्सलाई मान्न सकिन्छ, उसले नेको इन्सुरेन्सले नेट प्रिमियम चाहिँ बढी कलेक्सन गर्न सफल आर्जन गर्न सकेछ। नेट प्रिमियमबाट हेर्ने हो भने चाहिँ सगरमाथालाई शिखर इन्सुरेन्सलाई बेस्ट मानिन्छ। शिखर इन्सुरेन्सको एउटा टार्गेट पनि के छ भन्दा उनीहरूको थिम पनि के छ भन्दा चाहिँ बजारमा जति सक्दो उनीहरूले चाहिँ नेट क्लेम बस आउँछ भने चाहिँ उनीहरूले छिटो तिर्ने भनेर एउटा उनीहरूको सैद्धान्तिक पनि भएको हुनाले चाहिँ आज नेको शिखर इन्सुरेन्स देशकै 17 जिल्लामा पुगेको छ। उसले प्रत्येक वर्ष नयाँ नयाँ इन्सुरेन्स प्रडक्ट चाहिँ बजारमा सेल गरेको हुन्छ, त्यसैले गर्दा उसको टार्गेट पनि नेट क्लेम चाहिँ छिटो तिर्नुपर्छ भन्ने उसको टार्गेट भएको हुनाले चाहिँ बढी नै क्लेम तिरेको देखिन्छ। त्यसरी टोटल आउटस्ट्यान्डिङ क्लेम हेर्ने हो भने चाहिँ सगरमाथा इन्सुरेन्सले चाहिँ दाबी भुक्तानी धेरै तिर्नुपर्ने देखिन्छ, र दाबी भुक्तानीमा पनि सबै 87 करोडमा सबै सगरमाथा इन्सुरेन्सले दाबी भुक्तानी गर्दैन, केही अमाउन्ट चाहिँ उसले रिस्क चाहिँ ट्रान्सफर गरेको हुन्छ, जस्तो पुनर्बिमा कम्पनी र इन्सुरेन्स कम्पनीहरूले चाहिँ उसले रिस्क ट्रान्सफर गरेको हुन्छ। त्यसै गरी नेट प्रफिटको बेसबाट हेर्ने हो भने चाहिँ शिखर इन्सुरेन्स को नेट प्रफिट चाहिँ यो फिसल क्वार्टरमा बढी देखिन्छ, पक्कै पनि नेट प्रफिटको रेसियोमा हेर्ने हो भने चाहिँ ऱ्याङ्किङ गर्दा 1 शिखरलाई राख्न सकिन्छ, 2 नेकोलाई राख्न सकिन्छ, 3 सगरमाथा इन्सुरेन्सलाई राख्न सकिन्छ। नम्बर अफ पोलिसी सेयरमा हेर्ने हो भने चाहिँ ऱ्याङ्किङ गर्दाखेरि तपाईँको शिखर इन्सुरेन्सलाई अगाडि राख्न सकिन्छ, र त्यसै गरी नेकोलाई 2 राख्न सकिन्छ, र नम्बर अफ पोलिसी सेयरमा चाहिँ सगरमाथालाई चाहिँ 3 राख्न सकिन्छ। यो ओभरअल हेर्ने हो भने सब इन्डिकेटरमा चाहिँ मेजर लिडिङ चाहिँ शिखर इन्सुरेन्सले गरेको देखिन्छ। अब आयो रेसियो एन्ड भ्यालुएसन, र कुनै पनि लगानीकर्ताले त्यो कम्पनीमा लगानी गर्दै हुन्छ भने चाहिँ त्यो कम्पनीबाट कति रिटर्न पाइन्छ, र त्यो कम्पनीले तपाईँको फ्युचरमा चाहिँ कति रिटर्न दिन सक्छ, त्यो कम्पनी फाइनेन्सियली कतिको स्ट्रङ छ, त्यो कम्पनीका रेसियोहरू कतिको स्ट्रङ छन् भनेर चाहिँ त्यो फाइनेन्सियल रेसियोहरू पनि हेर्नुपर्दछ। जस्तो अलिम पर्सियर सगरमाथा इन्सुरेन्सको हेर्ने हो भने चाहिँ उसले 35.78 रुपिस चाहिँ उसले कमाएको रहेछ। अलिम पर्सियर निकाल्दा हामी तपाईँको नेट प्रफिट माइनस प्रिफरेन्स डिभिडेन्डलाई नम्बर अफ सेयर होल्डर गरेर चाहिँ निकाल्न सकिन्छ, तपाईँले यो क्यालकुलेसन गरेर पनि निकाल्न सक्नुहुन्छ। त्यो अर्निङ पर सेयरमा चाहिँ आज कुनै पनि लगानीकर्ताले यो कम्पनीमा 100 रुपिस लगानी गरेको छ भने त्यो 100 रुपिसले चाहिँ अर्निङ पर सेयर चाहिँ तपाईँको कति 35.78 पैसा चाहिँ शिखर इन्सुरेन्समा कमाउन सगरमाथा इन्सुरेन्समा कमाउन सफल भएको छ। त्यसै गरी शिखर इन्सुरेन्सले 42.28 र नेको इन्सुरेन्सको हेर्ने हो भने चाहिँ तपाईँको 34.05 रहेको देखिन्छ। फ्रान्स अर्निङ रेसियो भनेको तपाईँको मूल्य आम्दानी अनुपात रेसियो भनिन्छ, यो पनि एउटा मेजर इन्डिकेटर हो। कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि चाहिँ त्यो कम्पनीको की रेसियोलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। की रेसियोले कुनै पनि कम्पनीको प्राइस ओभर भ्यालु वा अन्डर भ्यालु छ भनेर पनि एउटा डिटरमाइन गर्दछ। तर सेम सेक्टरको कम्पनीमा चाहिँ
तपाईँहरूले चाहिँ यो एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तो इन्सुरेन्स सेक्टरको भने इन्सुरेन्स सेक्टरसँग गर्नुपर्छ, ब्याङ्किङ सेक्टर भने ब्याङ्किङ सेक्टरसँग चाहिँ तपाईँले कम्पेरिजन गरेर हेर्नुपर्ने हुन्छ। इन्सुरेन्स सेक्टरलाई ब्याङ्किङ सेक्टरसँग चाहिँ कम्पेयर नगर्नु होला। र पी रेसियो हेर्ने भने चाहिँ तपाईँको सगरमाथाको 22.44 रहेको छ, त्यसै गरी शिखरको हेर्ने हो भने चाहिँ तपाईँको 29.33 छ, त्यसै गरी तपाईँको उसको नेकोको हेर्ने भने चाहिँ 21.32 रहेको छ। र प्राइस अर्निङ रेसियो चाहिँ कसरी निकालिन्छ भने चाहिँ तपाईँको मार्केट प्राइस पर सेयर डिभाइड बाई अर्निङ पर सेयर गरेर चाहिँ पी रेसियो क्यालकुलेसन गरिन्छ। त्यसै गरी नेटवर्क पर सेयर चाहिँ नेटवर्क पर सेयर भनेको के भन्दा उता नेटवर्क भनेको के बुझ्नुपर्छ भन्दा चाहिँ कुनै पनि कम्पनीले आफ्नो सम्पत्तिबाट आफूले तिर्नुपर्ने दायित्व घटाएर बचेको बाँकी शेष भागलाई अथवा त्यसलाई चाहिँ हामी नेटवर्क भनिन्छ। सकेसम्म यो कम्पनीमा नेटवर्कको नेटवर्क पर्सेन्ट निकाल्न हामी कसरी निकाल्दछौँ भन्दा चाहिँ कुनै पनि कम्पनीको नेटवर्क पर्सेन्ट निकाल्नको लागि हामी टोटल एसेट माइनस टोटल लाइबिलिटिजलाई टोटल नम्बर अफ सेयर दिने गर्छ अथवा टोटल सेयर्स इक्विटी सेयर होल्डर्स इक्विटी डिभाइड तपाईँको टोटल नम्बर अफ सेयर गरेर चाहिँ हामी नेटवर्क पर सेयर निकाल्न सक्छौँ। र नेटवर्क पर सेयर तपाईँको सगरमाथा इन्सुरेन्सको हेर्ने हो भने चाहिँ 227.25 तपाईँको 95 रुपिस रहन गएको छ, त्यसै गरी सिगर इन्सुरेन्सको 288.02 पैसा, त्यसरी नेकोको हेर्ने हो भने चाहिँ तपाईँको 208.96 रहन सफल भएको छ। मार्केट प्राइस चाहिँ 803 रहेको छ। यो प्राइसमा केही घटबट हुनसक्छ, मैले यो एनालाइसिस गर्दाखेरि यो चार्ट बनाउँदाखेरि प्रेजेन्टेसन बनाउँदाखेरि चाहिँ 803 प्राइस रहेको छ, त्यसमा क्वेसन नगरिदिनु होला। अहिले चाहिँ के प्राइस घटबट हुनसक्छ यो मैले यहाँ मेन्सन गरेको प्राइसभन्दा चाहिँ 803 रहेको थियो। त्यसै गरी तपाईँको सिगर इन्सुरेन्सको 1240 रहेको छ, त्यसै गरी तपाईँको नेको इन्सुरेन्सको हेर्ने भने चाहिँ 726 रहेको देखिन्छ। टोटल लिस्टेड अफ सेयर यो कम्पनीको आज नेपाल स्टक एक्सचेन्जमा चाहिँ यो कम्पनीको चाहिँ कति किता चाहिँ लिस्टेड भएको रहेछ त हेर्दाखेरि चाहिँ तपाईँको 1 करोड तपाईँको 12 लाख किता तपाईँको 229 रहेछ टोटल किता। त्यसै गरी सिगर इन्सुरेन्सको हेर्ने भने तपाईँको 1 अर्ब तपाईँको 37,45,038 किता, त्यसै गरी नेकोको हेर्ने भने चाहिँ 1 करोड तपाईँको 31,74,318 किता चाहिँ अहिले नेक्सीमा चाहिँ यिनीहरूको टोटल लिस्टेड सेयर भएको रहेछ। र यो लिस्टेड सेयरमा के चेन्ज हुनसक्छ भर्खरै सगरमाथा सिगर इन्सुरेन्सको तपाईँको राइट सेयर लिस्टेड भएको छ 30%, त्यसले गर्दा चाहिँ टोटल लिस्टेड सेयरमा चाहिँ यो चेन्ज हुनसक्छ। त्यसै मार्केट क्यापिटलाइजेसन हेर्ने हो भने चाहिँ आजसम्म नेप्सेले जुन उनीहरूको मार्केट क्यापिटलाइजेसन गरिन्छ त्यो मार्केट क्यापिटलाइजेसन अनुसार जुन सिगर इन्सुरेन्सको हेर्ने हो भने तपाईँको 7,70,000 तपाईँको 14,16,330 रहेछ। त्यसै गरी सिगर इन्सुरेन्सको 16,00,000 तपाईँको 83,76,71,550, त्यसै गरी 8,00,000 91,90,13,800 चाहिँ लिगल इन्सुरेन्सको चाहिँ मार्केट क्यापिटलाइजेसन रहन सफल भएको छ। र डिभिडेन्ड हिस्ट्रीबाट हेर्ने भने चाहिँ यिनी मार्केटका लिडिङ कम्पनी हुन् र यिनीहरूले सेयर होल्डर्सलाई राम्रो डिभिडेन्ड पनि दिएको छ। र डिभिडेन्डमा क्यास डिभिडेन्ड आज सगरमाथा स्थापना भएको 23 वर्ष भइसक्यो, उसले 23 एजिएम गरिसकेको छ र आज उसले त्यो कम्पनीले क्यास डिभिडेन्ड हेर्ने भने 54.92 चाहिँ उसले क्यास डिभिडेन्ड दिन सफल भएको रहेछ भने यो कम्पनीमा लगानी गर्नेहरूले जुन आइपिओ भरेका थिए त्यो आइपिओ भर्ने कम्पनीहरूले आजसम्म होल्डिङ गरेर राखेका रहेछन् भने यो कम्पनीले चाहिँ 266.75% चाहिँ तपाईँको स्टक डिभिडेन्ड चाहिँ रिटर्न दिएको रहेछ। त्यसै गरी सिगर इन्सुरेन्सको हेर्ने हो भने चाहिँ आजसम्म यो कम्पनी कसरी होल्ड गरेर राखेको रहेछन् भने चाहिँ यो कम्पनीले चाहिँ 7,00,000 चाहिँ क्यास डिभिडेन्ड रहेछ। यो कम्पनी चाहिँ क्यास डिभिडेन्डमा त्यति फोकस हुँदैन, यो कम्पनीले बोनस डिभिडेन्ड बढी दिएको देखिन्छ, यो कम्पनीले बोनस डिभिडेन्ड 93% दिएको देखिन्छ। त्यसैले नेको इन्सुरेन्सको हेर्ने हो भने चाहिँ तपाईँको 11.02 क्यास डिभिडेन्ड र 86.22% चाहिँ स्टक डिभिडेन्ड दिएको रहेछ। अब मैले तपाईँहरूलाई यो रेसिको एनालाइसिसमा कुन कम्पनी बेटर कुन कम्पनी
गर्नु पाएको छ। अरू कन्सेप्टको बेसबाट तिनवटा कम्पनीलाई ऱ्याङ्किङ गर्ने भने अभियसली सिकर इन्सुरेन्स कम्पनी नम्बर वानमा आउँछ, सेकेन्डमा चाहिँ सरमाता र थर्डमा नेको देखिन्छ। एक किता बराबर चाहिँ सबभन्दा धेरै आमदानी गर्न सफल भनेको सिकर इन्सुरेन्सलाई देखिन्छ। प्राइस अर्निङ रेसियोबाट हेर्ने भने चाहिँ नेको इन्सुरेन्स चाहिँ एकदमै सेफ देखिन्छ। जति सक्दो कम पिए रेसियो भयो त्यो कम्पनीमा लगानी गर्नु सुरक्षित मानिन्छ। र सेकेन्डमा चाहिँ सरमाता इन्सुरेन्सलाई देखिन्छ र थर्डमा चाहिँ सिकर इन्सुरेन्स देखिन्छ। सिकर इन्सुरेन्समा चाहिँ के पिए रेसियो चाहिँ अलिक हाई देखिन्छ। त्यसरी नेटवर्क पर सेयरबाट हेर्ने हो भने चाहिँ सिकर इन्सुरेन्सको बढी देखिन्छ। ऱ्याङ्किङ गर्दाखेरि चाहिँ कुनै पनि लगानीकर्ताले लगानी गर्दै हुनुहुन्छ भने चाहिँ जति सक्दो नेटवर्क पर सेयर हाई भएको कम्पनीमा चाहिँ लगानी गर्नु चाहिँ एकदमै बेटर मानिन्छ। र नेटवर्क पर सेयर हेर्ने हो भने चाहिँ सिकर इन्सुरेन्सको 288.02 रहेको छ। र सेकेन्डमा चाहिँ सरमाता इन्सुरेन्सलाई ऱ्याङ्किङ गर्न सकिन्छ, उसले 227.95 रुपिस चाहिँ उसको नेटवर्क रहेछ। र थर्डमा चाहिँ नेको इन्सुरेन्सको 208.96 रहेछ। मार्केट प्राइसबाट हेर्ने हो भने अभियसली सिकर इन्सुरेन्सको प्राइस हाई छ, उसको इपिएस पनि हाई भएको र यो कम्पनीले बजारमा अलि हाई प्राइस छ यसको, र यो कम्पनीको अब बोनस पनि आउने हुनाले चाहिँ यो कम्पनीहरूमा अलि इन्भेस्टरहरू एग्रेसिभ रूपले चाहिँ अलिक बाइङ डिमान्ड देखिन्छ पछिल्लो ट्रेन हेर्ने भने। र सिकर इन्सुरेन्सको प्राइस अलिक 1240 रहेको छ। त्यसै गरी सेकेन्डमा सरमाता इन्सुरेन्स 800 र नेको इन्सुरेन्स 726। र टोटल डिस्ट्रिक्ट सेयरको हेर्ने भने चाहिँ अभियसली सरमाता इन्सुरेन्सको बढी देखिन्छ। सरमाता इन्सुरेन्सले पछिल्लो अवस्थामा राइट सेयर पनि निकालेको छ, र जसले गर्दा उसको टोटल डिस्ट्रिक्ट सेयर पनि बढेर जाने देखिन्छ। र मार्केट क्यापबाट हेर्ने हो भने चाहिँ अभियसली प्राइस पकेट पनि मार्केट प्राइस सिकर इन्सुरेन्सको हाई छ, त्यसले गर्दा पनि मार्केट क्यापिटलाइजेसन चाहिँ सिकर इन्सुरेन्सको बढी देखिन्छ, 16 अर्ब भन्दा माथि रहेको देखिन्छ भने। त्यसै गरी सेकेन्डमा चाहिँ तपाईँको निको इन्सुरेन्स देखिन्छ, उसको 8.91 करोडको हारमा रहेको छ। र थर्डमा चाहिँ सरमाता इन्सुरेन्सलाई राख्न सकिन्छ। डिभिडेन्ड हिस्ट्रीबाट हेर्ने हो भने चाहिँ पक्कै पनि सिकर इन्सुरेन्सले चाहिँ राम्रो रिटर्न दिएको देखिन्छ। उसले पास्ट इयर योभन्दा अघिल्लो क्वार्टरमा चाहिँ उसले 86% बोनस चाहिँ उसले कमाएर दिएको थियो। उसले कुनै एफपिओ जारी नगरिकन उसले आफूले कमाएको पैसा चाहिँ उसले सेयर होल्डर्सलाई डिस्ट्रिब्युटेड गरेको थियो। त्यसैले सिकर सरमाता इन्सुरेन्सले 23 वर्षको अन्तरालमा उसले 266.75% चाहिँ डिभिडेन्ड देखिन्छ। कुनै पनि लगानीकर्ताले लगानी गर्दाखेरि चाहिँ त्यो कम्पनीले पास्ट इयरमा कस्तो डिभिडेन्ड हिस्ट्री छ त्यसको आधारमा पनि आगामी दिनमा यो कम्पनीले यति दिन सक्ने क्षमता रहेछ भनेर चाहिँ डिसाइड गर्न सजिलो हुन्छ। त्यसैले लगानीकर्ताले एकचोटि लगानी गर्दा त्यो कम्पनीको डिभिडेन्ड हिस्ट्रीलाई पनि तपाईँले एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यसरी सरमाताको चाहिँ सिकर इन्सुरेन्सको हेर्ने भने चाहिँ 193% चाहिँ उसले सेयर होल्डर्सलाई चाहिँ रिटर्न दिन सफल भएको रहेछ। त्यसै गरी नेको इन्सुरेन्सले 86.22% दिएको छ। यो कम्पनी नेको इन्सुरेन्सले पास्ट इयरदेखि के फ्यु इयर्समा चाहिँ उसले चाहिँ बढी क्यास डिभिडेन्ड फ्याँकिरहेको अवस्था छ बजारमा। पक्कै पनि हाम्रो नेपाली मार्केटमा चाहिँ लगानीकर्ताहरूले चाहिँ क्यास डिभिडेन्डभन्दा पनि बोनसलाई चाहिँ प्रिफर हुने गर्ने हुनाले चाहिँ बोनस डिभिडेन्ड चाहिँ फ्याँक्नुपर्ने हुन्छ। कम्पनीले यदि कमाएको छ अवस्थामा चाहिँ क्यास डिभिडेन्ड दिनुभन्दा चाहिँ बोनस चाहिँ प्रिफर गर्नुपर्छ। उसले मार्केटमा आफ्नो सेयर प्राइस इन्क्रिज गरेर उसले एउटा मार्केट भ्यालु बढाउन पनि पक्कै पनि बोनस डिभिडेन्डमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ। यो भयो समग्रमा तपाईँको तिनवटा कम्पनीको एनालाइसिस गर्ने। अझै डिटेलमा हेर्नु छ भने यो कम्पनीको वेबसाइटमा गएर पनि तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। पक्कै पनि यो भिडियोले तपाईँलाई केही कुरा तपाईँलाई नलेज दियो होला। योबाट अब तपाईँहरूले कुन कम्पनी राम्रो, कुन कम्पनीको इपिएस कति छ, कुन कम्पनीको पी रेसियो कति छ र कति प्रफिट कमाइरहेछन्, अनि एक वर्षमा उनीहरूको नम्बर अफ पोलिसी कति सेल गरेर रहेछ, आगामी दिनमा यो कम्पनीले कति दिन सक्ने क्षमता छ डिभिडेन्ड भनेर ओभरअल तपाईँले अब एनालाइसिस गर्न सक्नुहुन्छ। र यति भन्दै मेरो भिडियोलाई अन्त्य गर्न चाहन्छु। र मेरो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, त्यसै गरी लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, र यो भिडियोलाई सेयर पनि गरी सहयोग गरिदिनु होला भन्दै अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।